लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म धीरज बस्नेत उपस्थित भएको छु। एउटा दुःखद खबर लिएर यतिखेर हामी उपस्थित भएका छौं र यतिखेर हामी यहाँलाई जानकारी गराउन चाहन्छौं। पोखराको सेती खोजमा 68 जना सवार रहेको विमान दुर्घटना हुँदाखेरि 13 जनाको शव निकालिएको छ र अन्य धेरैको हताहती भएको अनुमान गरिएको छ। आकाशमा उडिराखेको विमानको आकाशमै आगा लागि भएको र आकाशमै धुवाँको मुस्लो देखिएको थियो। जुन विमान सेती खोजमा अवतरण भएको थियो, अझै भनौं त्यहाँ आएर खसेको थियो यति एयरलाइन्सको विमान र सो दुर्घटनामा परेर धेरै व्यक्तिहरूको हताहती भएको अनुमान गरिएको छ। यद्यपि सम्पूर्ण विवरण आइसकेको छैन। हामी पोखराबाट त्यहाँ रहेका विभिन्न व्यक्तिहरूसँग त्यहाँको ताजा स्थितिका विषयमा जानकारी लिने प्रयत्न गरिराखेका छौं। पोखरा विमानस्थललाई केही समय अघि मात्रै अर्थात् जनवरी 1 बाट पोखरा विमानस्थललाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रूपान्तरण गरिएको थियो। चीनको सहयोगमा यसलाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपान्तरण गरिएको थियो, जहाँबाट अन्तर्राष्ट्रिय उडान र अवतरण हुने भनिएको थियो। तर काठमाडौँबाट उडेको यति एयरलाइन्सको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नपुग्दै दुर्घटना भएको छ। सेती खोज छेउमा पुगेर दुर्घटना भएको थियो यति एयरलाइन्सको जहाज। हामी त्यहाँको ताजा दृश्य तपाईलाई देखाउन चाहन्छौं। यो जहाज चाहिँ क्याप्टेन कमल केसीले उडाएको जानकारी हामीले प्राप्त गरेका छौं। कमल केसीले सो जहाज उडाउनु भएको थियो र जहाजमा भएका सबैजनाको निधन भएको हुन सक्ने अनुमान गरिएको छ। धुवाँको यो मुस्लो देख्दा पनि अनुमान गर्न सकिन्छ कि जहाज ठूलो दुर्घटनामा परेको थियो। आकाशमै जहाज बलेको दृश्य स्थानीयले देखेका थिए र त्यो जलिराखेको विमान अकस्मात पोखराको सेती खोजमा आएर पल्टिएको स्थिति रहेको थियो। काठमाडौँबाट उडेको यति एयरलाइन्सको जहाज जो दुर्घटनामा परेको छ, 68 जना सवार थिए, करिब सबैको निधन भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि आशा गरौं सबै सकुशल रहन्, तर त्यस्तो स्थिति छैन। 13 जनाको शव निकालिसकिएको छ र अन्य धेरैको शव देख्न सकिन्छ भनेर स्थानीयले बताइरहेका छन्। हामी यहाँलाई जानकारी गराउन चाहन्छौं। यसअघि खास गरी नेपालमा जहाज दुर्घटनाको इतिहासको विषयमा केही जानकारी गराउन चाहन्छौं। 2079 सालमा मात्र 2 वटा जहाज दुर्घटना भएको छ। यसअघि तारा एयरलाइन्सको जहाज जोमसुमका लागि 19 जना यात्रु बोकेर पोखराबाट उडेको थियो र सो जहाज दुर्घटनामा परेको थियो, जुन यतिसम्मको 24 वर्ष यता भएको 13औं हवाई दुर्घटना थियो। सो र नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा हवाई दुर्घटनाको रेकर्ड राख्न थालिएको 67 वर्ष यता भएका दुर्घटना समेतलाई जोड्दा नेपाली आकाशमा 108 वटा हवाई दुर्घटना भएका छन्। पोखराबाट त्यहाँको ताजा स्थितिका विषयमा त्यहाँका प्रहरी प्रमुखसँग कुराकानी गर्न चाहिरहेका छौं र हामी त्यहाँको ताजा स्थिति के छ, यतिखेर आगो निभाउने क्रम चलिरहेको छ र अहिलेसम्म हताहतीको स्थिति के छ, सो विषयमा हामी कास्की जिल्लाका प्रहरी प्रमुखसँग कुराकानी गर्न चाहिरहेका छौं। एसपी साहब, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हेलो सर, अहिलेको यहाँ ताजा अवस्था भन्नुपर्दाखेरि अहिले रेस्क्यु काम भइरहेछ। अहिले पनि टोटल आगो नियन्त्रणमा आएको छैन। सेती खोलाको कोचमा चाहिँ यो यति एयरलाइन्सको एटिआर भन्ने जहाज चाहिँ जुन क्रास भएको र आगोको मुस्लो चाहिँ बलेको अवस्थामा चाहिँ हामीले थाहा पाउने बित्तिकै हामी तत्काल घटनास्थलमा पुगेर दमकलहरू ल्याएर त्यसलाई आगोलाई नियन्त्रणमा लिने काम पनि भइरहेको छ र लगभग अहिले जलेको अवस्थामा 22 वटा जति चाहिँ हामीले सब चाहिँ बाहिर निकालेको अवस्था छ र अझ पनि तल यतापट्टि आगो नियन्त्रणमा आएको दमकलबाट पानी हालिरहेको र उहाँले तल जान सक्ने अवस्था नभएको दमकलबाट पानी हाल्ने क्रम भइरहेछ र अलिक खोजमा एकदम अप्ठ्यारो ठाउँमा चाहिँ त्यो प्लेन क्रास भएको भएर अलिकति हामीलाई उद्धार गर्न पनि कठिन भएको अवस्था छ। एसपी साहब, जस्तो मैले जान्न खोजेको यहाँसँग खास गरी जुन अहिलेसम्म 22 जनाको शव निकालियो भन्नुभयो, त्यहाँनिर अन्य जीवित उद्धार गर्न सकिने सम्भावनाको स्थितिका विषयमा यहाँले के आकलन गर्नुहुन्छ? अहिलेसम्म हेर्दाखेरि त्यो देखिएको छैन र अब हामी यो आगो निभाउने र भेटिएको शवहरूलाई बाहिर निकाल्ने क्रममा चाहिँ हामी एकदम भिडभाडमा छौँ, कोचमा छ। यो फोन पनि राम्रो नलाग्न सक्ने अवस्थाले गर्दाखेरि मैले योभन्दा बढी हजुरलाई जानकारी दिन सकिनँ है। धन्यवाद यसको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कास्कीबाट प्रहरी प्रमुखले त्यहाँको स्थितिका विषयमा। उहाँले गराउनु भएको जानकारी अनुसार हालसम्म 22 जनाको शव निकालिएको छ। आगो निभाउँदै जाने र शव निकाल्दै जाने भन्दा बढी केही गर्न नसकिएको उहाँले जानकारी दिनुभएको छ। खासमा अहिलेसम्मको स्थिति हेर्दाखेरि निकै दर्दनाक देखिन्छ।
ठुलो आगोको मुस्लो बलिरहेको छ, अहिले पनि निभाउने क्रम चलिरहेको छ, तर पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। र आगो जसरी बलिरहेको छ, यो आगो बलेको र धुवाँको मुस्लो हेर्दाखेरि जीवित रूपमा कसैलाई उद्धार गर्न सकिने सम्भावना अत्यन्त कम रहेको उहाँले बताउनु भएको छ। 68 जना यात्रु र 4 जना चालक दलका सदस्य रहेका थिए, 72 जना सवार रहेका थिए विमानमा, 4 जना चालक दलका सदस्य र 68 जना यात्रु र 72 जना रहेको सो जहाज दुर्घटनामा परेको छ र यतिखेर अहिलेसम्म कसैको पनि जीवित उद्धार गर्न सकिएको छैन। 22 जनाको शव निकालिएको स्थिति छ भने र यो जहाज जुन दुर्घटनामा पर्यो यति एयरलाइन्सको ANC ATR 72 जहाज जुन दुर्घटनामा पर्यो, यही जहाजमा पोखराबाट काठमाडौँ फर्कने तयारीमा रहनुभएको र टिकट काटेर जहाज पर्खिँदै रहनुभएका पोखरा विमानस्थलमा रहनुभएका दत्त गुरुङसँग हामी कुराकानी गर्न चाहिरहेका छौँ। जो फत्त गुरुङ हुनुहुन्छ, उहाँ यही विमानमा फर्किने तयारीमा हुनुहुन्थ्यो। काठमाडौँबाट पोखरा पुगेपछि सोही विमानमा पोखराबाट काठमाडौँ आउने भनेर टिकट काटेर एयरपोर्टमा उहाँ प्लेन कुरेर बसिरहनु भएको थियो, तर सो जहाज दुर्घटनामा पर्यो। यतिखेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थिति के छ, त्यहाँको अवस्था के छ? उहाँहरू जस्तै जो सो प्लेन कुरेर बसिरहनु भएको थियो, उहाँहरूको अलिकति अनुभूति हामी सुन्न चाहिरहेका छौँ। फत्त गुरुङ यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा विमानस्थलबाट, उहाँसँग मैले कुराकानी गर्न चाहेँ। फत्तजी, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। धन्यवाद, नमस्कार। तपाईँ प्लेन कुर्दै हुनुहुन्थ्यो पोखरा विमानस्थलमा, तर अकस्मात खबर यस्तो आयो, त्यहाँको स्थिति यतिखेर के छ, त्यहाँको माहौल कस्तो छ, हामीलाई बताइदिनुहोस् न। यहाँको माहौल अहिले स्थिति एकदम आफन्तहरू यहाँ सुखकुल हुनुहुन्छ, अनि त्यहाँबाट हामी पनि के भने केही प्लेनमा फर्किने तयारीमा थियौँ, कुरेर बसिराखेको थियो र धेरै धेरै यात्रुहरू किनभने टिकट फिर्ता गरिसक्नु भएको छ होइन। अहिले स्थिति चाहिँ यहाँ के भयो, आफन्तजनहरू यहाँ रुवाबासी यताउता हुँदैछ। अब दुर्घटना स्थलतिर आफन्तहरू जाँदैछ। जस्तो अब तपाईँहरू फर्किने जो तयारीमा हुनुहुन्थ्यो काठमाडौँ फर्किने पोखराबाट, तपाईँहरू जस्तो थुप्रै हुनुहुन्थ्यो होला र त्यहाँ अरू आफन्तहरू पनि आउनु भएको होला, त्यहाँ केही संवाद भएको छ तपाईँहरू बिच जो फर्किने तयारीमा हुनुहुन्थ्यो? संवाद अब कोहीलाई त थाहा पनि छैन होइन। हामी थाहा हुने जतिलाई अब थाहा हुने कोही चाहिँ टिकट के भन्छ फिर्ता गरेर के भयो गाडीमा जाने भन्ने कुरा गरिरहेको, टिकट फिर्ता गरिराख्नु भएको छ। कोही चाहिँ अब भयो भन्नाले डराइराखेको अवस्था त देखिरहेको छु मैले यात्रा। भय, त्रास र एउटा अब प्लेन जाने हो कि होइन, अब के हुने हो कसो हुने हो यस्तो भइरहेको छ। फेरि फर्किने पनि त्रास भयो, भर्खरै मात्र त्यत्रो दुर्घटनाको खबर सुनियो होइन? त्रास भयो। त्यो भन्दा यति एयरलाइन मात्रै होइन, बुद्ध अरू कुनै पनि एयरलाइन अहिले चलिरहेको स्थिति छैन। भनेको यतिखेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा करिब उडान अवतरणको काम ठप्प छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो फत्त गुरुङ, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँ विमान कुरेर बसिरहनु भएको थियो। जुन विमान दुर्घटनामा पर्यो त्यही विमानमा फर्किने उहाँको तयारी थियो, तर दुर्भाग्यवश सो विमान दुर्घटनामा पर्यो र यतिखेर सेती खोजमा खसेको सो जहाजमा रहेका यात्रुहरू जो सवार थिए उनीहरूको उद्धारको क्रम चलिरहेको छ। र यतिखेर हामी कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीसँग कुराकानी गर्न चाहिरहेका छौँ। त्यहाँको ताजा स्थिति के छ, के भइरहेको छ र के छ अवस्था भन्ने विषयमा र यहाँलाई जानकारी गराउँ। दर्शकबिन, अहिलेसम्मको स्थितिका विषयमा जानकारी गराउँ। ठुलो मानवीय क्षति भएको अनुमान गरिएको छ। यद्यपि त्यहाँको स्थिति के छ, ताजा अवस्था के छ भन्ने विषयमा हामी कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीसँग कुराकानी गर्न चाहिरहेका छौँ। शेडे साहब, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हेलो हजुर। शेडे साहब, यहाँलाई स्वागत छ। हजुर नमस्ते। यहाँ यतिखेर घटनास्थलमै हुनुहुन्छ होला, त्यहाँको स्थिति यहाँले देख्नु भएको त्यहाँको अवस्थाका विषयमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न। अहिले हामी यो आगोमा के अरे प्लेनमा लागेको आगो चाहिँ नियन्त्रणमा लिइसकेका छौँ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी सबै यहाँ लागिसकेको स्थिति छ। जिउँदो भेट्टाउन सक्छौँ कि भन्ने हिसाबले हामीहरू एकदम चाहिँ यहाँ खटिरहेको स्थिति छ, तर अहिलेसम्म जिउँदो भेट्टाउन हामी सकेका छैनौँ।
र यहाँ जस्तो श्रेणी साहब 68 अहिलेसम्मको जना स्थिति हेर्नु पर्दाखेरि कतिजनाको शव यहाँहरूले निकाल्नु भयो र प्लेनको जुन आगो लागेको स्थिति थियो त्यो आगो नियन्त्रणमा लिएपछि करिब करिब अब त शवहरू यति भेटियो भन्ने यकिन आइसक्यो कि जानकारी? यसो भयो अहिले आगो नियन्त्रणमा लिइसकेका छौँ। अधिकांश लासहरू चाहिँ जलिसकेको स्थितिमा हामीहरूले भेटाइराखेका छौँ र जिउँदो भेटाउन सकिने हाम्रो सकिन्छ कि भन्ने हामी खोजीमा छौँ। 17-18 लास हामीले निकालिसकेको चाहिँ अब एउटा प्राथमिक यहाँ मलाई जानकारी प्राप्त भएको छ। म घटनास्थलमै छु। अब जिउँदो भेटाउन सकिने भन्ने हाम्रो सकिन्छ कि भन्ने हाम्रो प्रयास हो। यहाँ त्यो प्लेनमा 68 जना यात्रु र 4 जना चाहिँ चालक दलका सदस्य गरेर 72 जना भएको चाहिँ बुझिएको। अहिलेसम्म जीवित कसैलाई भेटिएको छैन? भेटिएको छैन। अब जस्तो प्लेनको आगो निभाउने काम सकियो त्यसपछि अब यहाँहरूले गर्ने उद्धारका लागि अरू थप कामहरू के गर्दै हुनुहुन्छ? होइन, हामी अब सबै प्यासेन्जरहरू चाहिँ निकालिसकेको अवस्था, एकछिन भइ नसकेको अवस्था भएको हुनाले अब कोही घाइते अवस्था हामी भेट्टाउँछ कि भनेर हामी एकदमै चाहिँ लागिरहेका छौँ। प्लेन एकदम खोजमा छ क्षतिको। त्यहाँसम्म हाम्रो सुरक्षाकर्मीहरू सबै पुगिसकेका छन्। वरिपरिबाट चाहिँ हामीहरू सबैलाई चाहिँ त्यहाँ जान आउन चाहिँ नियन्त्रणमा लिएर हामीहरूले त्यो घटनास्थलमा सकभर कसैलाई जिउँदो उपचार गर्न सकिन्छ कि भनेर हिसाबले लागिरहेका छौँ। सबै डिटेल चाहिँ केही समय लाग्छ। जस्तो यहाँले प्राप्त गर्नुभएको जानकारी अनुसार जहाजमा कसरी आगो लागेको थियो, त्यो जहाज खस्दाखेरिको दृश्य प्रत्यक्षदर्शीहरूले केही भन्नुभयो होला? मैले केही बुझेँ। प्लेन चाहिँ पूर्वबाट चाहिँ ल्यान्ड गर्नुपर्ने प्लेन चाहिँ एकछिन पश्चिम गएको देखिन्छ। पुरानो एयरपोर्ट हुँदै नयाँ एयरपोर्टमा आउने क्रममा चाहिँ प्लेन चाहिँ सेतीको गल्छीमा झरेको यहाँका प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। जस्तो आगो आकाशमै विमानमा आगो लागेको भन्ने कुराहरू आइरहेको छ, त्यहाँका प्रत्यक्षदर्शीहरूले के भन्नुभएको छ? तपाईँले के रिपोर्टिङ गर्नुभएको छ? त्यस्तो चाहिँ आगो लागिरहेको अवस्थामा ढलेको कुरा प्रत्यक्षदर्शीहरूले भन्नु भएन। प्लेन एकदम खतरनाक हिसाबले चाहिँ नै हल्लिँदै पुरानो एयरपोर्टबाट चाहिँ नयाँ एयरपोर्टतिर आइरहेको र एकैचोटि सेतीको गल्छीमा चाहिँ झरेको भन्ने उहाँहरूको भनाइअनुसार अब त्यहाँ नदीमा जाँदाखेरि कमसेकम केही मान्छेहरू आगो लाग्यो भने नि नदीमा झार्दा केही मान्छेलाई बचाउन सकिन्छ भन्ने हिसाबले पाइलटले त्यसरी ल्यायो कि भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्यो माथि नै आगो लागेको कुराहरू यहाँ हाम्रो प्रत्यक्षदर्शीहरूले भन्नु भएन। तर एकदमै खतरनाक हिसाबले चाहिँ प्लेन आएको र एकैचोटि झ्याममा चाहिँ नि गल्छीमा झरेको भन्ने कुराहरू यहाँ उहाँहरूले भन्नुभएको छ। जस्तो सेती खोजमा खसेको भनिएको छ त्यो निकै तलै हो कि सेती आसपासको मात्रै क्षेत्र हो, त्यो के हो? होइन, सेतीको खोजमै तलै धेरै तल छ प्लेन। अहिलेसम्म प्लेनका टुक्राहरूको विषयमा कुराकानी गर्नुपर्दा ती प्लेनका टुक्राहरू कतिको छरिएको वा प्लेनका टुक्राहरू नजलिकन रहेको कुनै त्यस्तो भेटिएको छ? गल्छीभित्र भएको हुनाले तर धेरै गहिरो गल्छी भएको हुनाले त्यो बाहिर त्यस्तो सतर्क अवस्थामा छैन। प्लेन तलै खोजमै छ। सबै टुक्राहरू पनि त्यही खोजमै रहेको अवस्था। आफन्तहरू त्यहाँ आइपुग्नु भयो कि आउनु भएको छैन अहिलेसम्म? अहिले त्यतातिर मैले अब एक प्रकारले आफ्नो घरमा आउने नजिकै आइसकेको ल्यान्ड गर्ने बेलाको अवस्थामा अब आफन्तहरू यहाँ आउनुभएको होला। त्यतातिर मैले अहिले अब त्यतातिर गएको छैन। हामी पुरै घटनामै हामी केन्द्रित छौँ, घटनास्थलमै छौँ। हस् रेडी साहब, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसी। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो पोखरामा भएको विमान दुर्घटनाको विषयमा। यति एयरलाइन्सको जहाज दुर्घटना भएको छ पोखरा 15 सेती खोजमा, जहाँ 72 जना यात्रु सवार रहेका थिए। चालक दलका 4 सदस्य र 68 जना यात्रु गरेर 72 जना सवार रहेका थिए र 72 जना सवार रहेको सो जहाज दुर्घटना भएको छ। दुर्घटनामा कसैको पनि हालसम्म जीवित उद्धार गर्न सकिएको छैन। आगो करिब निभाइएको छ तर अहिलेसम्म जीवित कसैलाई पनि भेट्न सकिएको छैन। अर्थात् अहिलेसम्मको स्थिति हेर्दा जीवित भेटिने सम्भावना अब अत्यन्त न्यून छ। जुन शवहरू भेटिएका छन् कतिपय शवहरू पुरै डढेको स्थितिमा भेटिएको छ, किनकि आगोको ज्वाला करिब 1 घण्टा 2 घण्टा भन्दा लामो समय त्यो बलिरहेको थियो र त्यही ज्वालाले कैयौँको ज्यान त्यही पूर्ण रूपमा सखाप गरेको भन्ने र यो स्थिति रहेको छ। र हामी यहाँलाई जानकारी गराइरहेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाक्नु भएको छ। यही विषयमा विशेष छलफल गर्न र निर्णय गर्नका लागि भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाँदै हुनुहुन्छ। उहाँले त्यहाँको ताजा स्थितिका विषयमा पनि जानकारी लिनका लागि
खासमा के भएको थियो, काठमाडौँबाट उड्दाको स्थिति के थियो र के हो अवस्था भन्ने विषयमा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जानकारी लिने हामीले जानकारी प्राप्त गरेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि बढ्नु भएको छ। उहाँले सो दुर्घटनाका विषयमा जानकारी लिन खोज्नु भएको छ र त्यसो त यस विषयमा थप छलफल गर्न र केही निर्णय गर्नका लागि प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक समेत डाक्नु भएको छ। हामी एउटा दुःखद खबर देखाइरहेका छौँ र यो उड्डयन क्षेत्रका लागि, नेपालको आकाशका लागि पनि एउटा एकदम नै अत्यन्त दुःखद खबर मात्र होइन, एउटा दर्दनाक खबर समेत हो, जसले नेपाली आकाशलाई फेरि पनि कतै असुरक्षित छ कि भन्ने एउटा आभास दिलाउँछ। तर यो खास गरी मौसम र आकाशको भन्दा पनि जहाजको केही प्राविधिक गडबडीका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि खास गरी वरिष्ठ पाइलट केबी लिम्बुले हामीलाई जानकारी गराउनु भए अनुसार उहाँको शब्दलाई सापटी लिने हो भने यो खास गरी प्राविधिक कुरा हो। प्लेनमा देखिएको कुनै प्राविधिक गडबडीका कारण आकाशमै धुवाँको मुस्लो देखिने वा आगो लाग्ने हुन्छ, अन्य त्यसमा कुनै मौसम वा आकाश जिम्मेवार रहँदैन। त्यसकारणले गर्दाखेरि यो अहिलेसम्मको स्थिति हेर्दा कतै प्राविधिक खराबीकै कारणले यो जहाज दुर्घटना भएको हो कि भन्ने जस्तो लाग्न सक्छ। कुनै चलचित्रमा देखिएको दृश्य जस्तै आगोको मुस्लो बोकेर जहाज उडिरहेको र सो जहाज हल्लिँदै हल्लिँदै सेती खोजमा खसेको प्रत्यक्षदर्शीहरूले बताइरहेका छन् र उनीहरूले जे दृश्य देखे त्यो कुनै चलचित्रको दृश्यभन्दा कम थिएन। अर्थात् चलचित्रमा मात्रै देखिने गरेको यो दृश्य आज नेपाली आकाशमा देखिएको छ। काठमाडौँबाट पोखरातर्फ उड्दै गरेको यति एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ र करिब सबैको निधन भएको अनुमान गरिएको छ। अहिलेसम्म 22 जनाको शव निकालिएको छ, कसैको पनि जीवित उद्धार गर्न नसकिएको भनेर प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराउनु भएको छ। र प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीका अनुसार हालसम्म 22 जनाको शव निकालिएको छ र अधिकांश शवहरू पूर्ण रूपमा डढेको स्थितिमा देखिएको छ, पूर्ण रूपमा जलेको अवस्थामा भेटिएको छ, कैयौँको अनुहार समेत नचिनिने अवस्थामा भेटिएको छ। तसर्थ यहाँ जीवित भेटिने सम्भावना अत्यन्त कम छ। उहाँको शब्द सापटी लिने हो भने कोही जिउँदो भेटिन्छ कि भनेर हामी खोजिरहेका छौँ, तर अहिलेसम्म कसैलाई जीवित भेट्न सकिएको छैन। प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको शब्द सापटी लिएर मैले यहाँलाई जानकारी गराएँ। र दर्शकबिन हामी निरन्तर रूपमा जानकारी गराइरहेका छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यो दुर्घटनाका विषयमा। पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलतर्फ जाने क्रममा, अझै भनौँ पूर्वतर्फबाट खास गरी ल्यान्ड गर्नुपर्ने पश्चिमतर्फ गएको जहाज गएको भनेर प्रत्यक्षदर्शीले बताइरहेको भनेर प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको छ। र हामी यो ताजा दृश्यहरू त्यहाँको स्थितिका विषयमा देखाइरहेका छौँ। यी दृश्यहरूले पनि बताउनेछन् कि त्यो दुर्घटना सामान्य मात्रै थिएन र यो भयानक दुर्घटना जुन हामी देख्न सक्छौँ, आगोका मुस्लाहरू, यी आगोको मुस्लो र ज्वालाले पनि जीवित भेटिने सम्भावना अत्यन्त कम रहेको भनेर अनुमान गर्न सकिन्छ। त्यसो त स्वयं प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुखदेखि सुरक्षा निकायका अन्य व्यक्तिहरूले समेत जीवित भेटिने सम्भावना अत्यन्त कम रहेको र अहिलेसम्म कोही पनि जीवित नभेटिएको भनेर जानकारी गराएका छन्। हामी नेपालको उड्डयन क्षेत्रमा देखिएका केही त्यस्ता दुर्घटनाहरू, कहाली लाग्दा दुर्घटनाहरूको इतिहास यहाँलाई जानकारी गराउन चाहन्छौँ, जुन दुर्घटनाले नेपालको आकाशमाथि प्रश्न उठाउँदै आएको थियो। त्यसो त केही वर्ष यता यस्ता दुर्घटनाका क्रमहरू कम भएका थिए, तर 2079 सालमा यस्तो दुर्घटना 2वटा भइसकेको छ। 2079 को सुरुवाततिर नै एउटा जहाज दुर्घटना भयो, जो जोमसमतर्फ उड्दै गरेको 19 जना यात्रु बोकेर पोखराबाट जोमसम जाँदै गरेको जहाज दुर्घटना भएको थियो र सो जहाजमा सवार 19 जनाकै निधन भएको थियो। र आज अर्को दुर्घटना भएको छ। 72 जना सवार रहेको जहाज यति एयरलाइन्सको जहाज दुर्घटना हुँदाखेरि करिब सबैको निधन भएको अनुमान गरिएको छ। 4 जना चालक दलका सदस्य र 68 जना यात्रु सवार रहेको जहाज काठमाडौँबाट पोखरातर्फ उडेको र पोखरा नजिक करिब पुगेको जहाज दुर्घटनामा परेको छ र दुर्घटनामा परेर करिब सबैको निधन भएको हुन सक्ने अनुमान गरिएको छ। नेपालमा भएका 59वटा हवाई दुर्घटना जसमा 828 जनाले ज्यान गुमाएका छन्। हामी
यो जानकारी गराउन चाहन्छौँ। 1955 यता यात्रुको ज्यान जाने गरी 35वटा आन्तरिक र 8 अन्तर्राष्ट्रिय जहाज तथा 17 हेलिकप्टरको दुर्घटनामा नेपालमा अहिलेसम्म भएका हवाई दुर्घटनामा 828 जनाले ज्यान गुमाएका छन्। यात्रुको ज्यान जाने गरी हालसम्म 34 आन्तरिक र 8 अन्तर्राष्ट्रिय जहाज तथा 17वटा हेलिकप्टर दुर्घटनामा परेको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार यस बाहेक पनि यात्रु घाइते मात्र हुने गरी थप 25वटा हवाई दुर्घटना भएका छन्। सबै दुर्घटनामा गरेर 429 जना यात्रु घाइते भएका छन् र हामी यतिखेर प्रत्यक्ष रूपमा पोखराबाट ताजा जानकारी लिन चाहिरहेका छौँ। त्यहाँको ताजा स्थितिका विषयमा पोखराबाट हालसालै मात्र नियुक्त हुनुभएका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीसँग कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हजुर, धन्यवाद हजुर। अहिलेको त्यहाँको ताजा स्थिति के हो र जुन दुर्घटनाको खबर आयो अहिलेसम्म यहाँहरूले उद्धारका लागि गरिरहनु भएको काम प्रयासको स्थिति के छ? मुख्यमन्त्रीज्यू, जानकारी गराइदिनुहोस् न। वार्ड नम्बर 15 र 17 को बीचको सेतीको खोजमा प्लेन एटीआर 72 एटी एयरलाइन्सको जुन दुर्घटनाग्रस्त भयो त्यसमा हामी अत्यन्तै दुःखी छौँ, शोकमग्न छौँ। पोखराको हजारौँ जनसमुदायहरू त्यहाँ शोक विवल हुँदै त्यहाँ नजिकै पुग्नु भएको छ। म पनि पुगेँ। अहिले पानी, खानेपानी संस्थान, एम्बुलेन्स, फायर ब्रिगेड सबै संलग्न भएर पानी बसाइरहेका छन्। त्यो अब लगभग अब हामीले जीवित अवस्थामा मानिस पाउन सम्भव छैन जस्तो देख्छु म। मुख्यमन्त्रीज्यू, यो अत्यन्त एउटा दुःखद कुरा रह्यो। प्रदेशको तर्फबाट यहाँहरूले यो जुन दुर्घटना भएको छ यो दुर्घटनाको विषयलाई लिएर केही निर्णय गर्दै हुनुहुन्छ? हामी सम्पर्कमा छौँ। अब हामी केही निर्णय गर्न सक्छौँ। त्यो भनेको कस्तो खालको निर्णय हुन सक्छ? हामी केन्द्रसँग सम्पर्क र समन्वय गरेर के गर्नुपर्ने हो यहाँ तर्फबाट। अहिले त हामी चाहिँ रेस्क्यु अपडेट गर्ने, उनीहरूका डेड बडीहरू सम्बन्धित ठाउँमा पुर्याउनुको लागि यहाँको जिल्ला प्रशासन कार्यालय सबैलाई हामीले अलर्ट गरेका छौँ। जस्तो त्यो जहाजमा खास गरी अब यहाँ एउटा मुख्यमन्त्रीको हैसियतले, खास गरी पोखराको एउटा स्थानीयको हैसियतले तपाईँले त्यो जहाजमा कुन क्षेत्रका मान्छेहरू बढी थिए भन्ने कुराको केही जानकारी पाउनु भएको छ अहिलेसम्म? के विदेशीहरू छन्, अधिकांश यही क्षेत्रका। अधिकांश यही क्षेत्र भनेको कास्की जिल्लाका? पोखरा रिजनकै छन्। जस्तो मुख्यमन्त्रीज्यू, मैले अलिकति यहाँसँग थप जान्न चाहेको कुरा चाहिँ के हो भने यो दुर्घटना हुँदै गर्दाखेरि पोखराको आकाश कतै आकाशमा खराबी हो वा आकाश असुरक्षित हो कि जहाजमै केही खराबी हो? आज वेदर बडा सफा थियो। भनेको जहाजकै खराबीको कारण यो भयो भन्ने यहाँहरूको निष्कर्ष हो कि अनुमान? पाइलट कुनै कन्फ्युजनमा भएको हुनसक्छ। दुईटा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बिचबाट त्यो पश्चिमबाट पूर्व फर्कँदै गरेको अवस्थामा हुनसक्छ त्यहाँ खसेको देखिन्छ। त्यस्तो जस्तो स्थानीयले भनेअनुसार खास गरी प्रत्यक्षदर्शीहरूले आगोको मुस्लो आकाशमै जहाजमा लागेको देखिएको थियो भन्ने खाले कुरा गरेका थिए। तपाईँलाई केही जानकारी आएको छ? छिटै त्यसलाई ल्यान्ड गर्न खोज्दा त्यस्तो भएको देखिन्छ। त्यो सम्भावना छ। भनेको आकाशमै आगो लागेको हुनसक्छ। अब जस्तो यहाँहरूले उद्धारको कार्य सकिसकेपछि त्यसपछिको अर्को यहाँहरूको चरणको काम के हुन्छ? प्रदेश सरकारले के गर्छ? अब हामी ती दुःखमा परेकाहरूलाई केही न केही हामी बैठक बसेर के राहत दिने सम्बन्धमा छलफल गर्नेछौँ। हस्, मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो जहाज दुर्घटनाका विषयमा। पोखराबाट, काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको एटी एयरलाइन्सको जहाज दुर्घटनामा करिब त्यहाँ सवार रहेका सबैको निधन भएको अनुमान गरिएको छ र स्वयं त्यसको पुष्टि मुख्यमन्त्री खगराज अधिकारीले समेत गर्नुभएको छ। हामी यतिखेर पनि यहाँको ध्यानाकर्षण हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ गराउन चाहन्छौँ, जहाँबाट यो जहाज उडेको थियो पोखरा विमानस्थलतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यतिखेर स्थिति के छ, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत जाँदै हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। यतिखेर हामीलाई प्रत्यक्ष रूपमा त्यहाँको ताजा स्थितिका विषयमा जानकारी गराउँदै हुनुहुन्छ, त्यहाँको ताजा स्थितिका विषयमा यहाँलाई देखाउँदै हुनुहुन्छ हाम्रा संवाददाता डेभिड पाण्डे। पोखराका प्रमुख जिल्ला अधिकारीले दिएको जानकारी, पछिल्लो जानकारी अनुसार 30 जनाको शव निकालिसकिएको अवस्था छ र उक्त विमानमा 68 जना प्यासेन्जर र 4 जना चालक दलका सदस्य रहेका थिए र यो खबर अथवा यो दुर्घटना भएसँगै समग्र देश नै
स्तब्ध बनेको छ, शोकमा डुबेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसको खास के कारणले गर्दाखेरि दुर्घटना भएको हो, के थियो अवस्था भन्ने बुझ्नको लागि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अपरेसन भवनमा आउनु भएको छ र अहिले उहाँ केही समय अगाडि मात्र घटनाको वस्तुस्थिति बुझ्नको लागि यहाँ जानुभएको छ र केही समय पछाडि आइसके पछाडि फेरि मन्त्री परिषदको बैठक बस्ने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र योभन्दा अगाडिका कुरा गर्ने हो भने र नेपालको समग्र हवाई उड्डयनको कुरा गर्ने हो भने निरन्तर रूपमा यस्ता दुर्घटनाहरू वर्षेनी हुँदै आइरहेका छन्, जसको कारणले गर्दा दर्जनौँ नेपालीहरूले अकालमै ज्यान गुमाइरहनु परेको अवस्था छ। र खास गरी यो दुर्घटनाको कुरा गर्ने हो भने उक्त विमानमा 3 जना शिशु पनि रहेका थिए। त्यस्तै गरेर 3 जना शिशुसहित 6 जना बालबालिका र 62 जना वयस्क मान्छे सवार थिए भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र एटीएआरको ATR 72 नामक जहाज दुर्घटना भएको हो र अहिलेसम्म दुर्घटनाको यकिन कारण थाहा भइसकेको छैन। तर प्राविधिक त्रुटि भएको कारणले गर्दाखेरि हुन सक्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र खास यो 10:35 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उक्त विमान पोखराको लागि उडेको थियो र 68 जना यात्रु बोकेर उडेको उक्त विमान 11:10 जाँदा पोखरामा दुर्घटनाग्रस्त भएको थियो। र यसबाट अहिले उद्धारको कामहरू चलिरहेको छ। खास गरी आकाशमा नै इन्जिनमा आगो लागि भइसके पछाडि जहाज दुर्घटनामा परेको हो भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यस पछाडिपट्टि दुर्घटना भइसके पछाडि अत्यन्तै ठुलो आगलागी भएको थियो र आगलागीको जुन मुस्लोहरू विभिन्न भिडियो सामग्रीहरू सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमहरूले देखाइरहेको पनि अवस्था छ र ठुलो हताहती भएको आशंका गरिएको छ। अहिलेसम्मको कुरा गर्ने हो भने 30 जनाको ज्यान गइसकेको छ, 30 जनाको शव निकालिसकिएको छ। त्यसबाहेक अन्यको उद्धारमा पनि नेपाली सेना, त्यस्तै गरेर स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको दल त्यहाँ निरन्तर रूपमा खटिरहेको छ। यहाँबाट एटी एयरलाइन्सको एउटा टिम पनि दुर्घटनास्थलतर्फ केही समय अगाडि गइसकेको अवस्था छ। र अहिलेसम्म एटी एयरलाइन्सको कुरा गर्ने भने एटी एयरलाइन्समा केही समय अगाडि म त्यहाँ पुग्दा आफ्ना आफन्तहरू, नजिकका साथीभाइहरू हुन सक्ने आशंका गर्दै त्यहाँ दुर्घटनामा परेकाहरूको नामावली सोध्नको लागि विभिन्न व्यक्तिहरू आइरहेका थिए र अत्यन्तै निराश मुद्रामा एटी एयरलाइन्सका कर्मचारीहरू पनि त्यस्तै देखिन्थे। त्यहाँ बिस्तारै सर्वसाधारणहरू गएर बुझ्ने, आफ्नो आफन्ती छ वा छैन, के थियो अवस्था भनेर बुझ्ने लगायत कामहरू गरिरहेका छन्। र यो नेपालको हवाई उड्डयन क्षेत्रमा जुन प्रकारका यसरी वर्षेनी दुर्घटनाहरू भोगिरहेको छ, यसको दीर्घकालीन समाधानको लागि विभिन्न अध्ययनहरू, विभिन्न प्रतिवेदनहरू तयार हुन्छन्, तर त्यस पछाडि भन्ने त्यसलाई कार्यान्वयन गर्ने बाटोमा भने निरन्तर। जस्तो डेभिडजी, तपाईँ यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, त्यहाँको ताजा स्थितिका विषयमा तपाईँ जानकारी गराइरहनु भएको छ। तर खास गरी त्यहाँ जस्तो को थिए ती व्यक्तिहरू, त्यहाँ सवार रहेका व्यक्तिहरूको अहिलेसम्म नामावली बाहिर आएको छ कि छैन, के छ स्थिति डेभिडजी? अहिलेसम्म नामावली आएको छैन र त्यहाँ खास गरी एटी एयरलाइन्समै म गएर त्यहाँबाट जुन नामावली त्यहाँ फोन गरेर जसले सोध्छ उसको लागि चाहिँ बताइदिने, तर यसरी गएर इन्फर्मेसन नदिने भनेर त्यहाँ एटी एयरलाइन्सले चाहिँ केही समयको लागि उक्त नामावली को सवार थिए भन्ने कुराहरू जानकारी गराउन चाहिँ आनाकानी गरेको अवस्था छ। यद्यपि केही कुराहरू आएका छन्, जस्तो कि केही नामहरू बाहिरी स्रोतबाट आएको नामहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। जस्तो त्यसमा चाहिँ 72 जस्तो चालक दलमा को थिए भन्ने कुरा एटी एयरलाइन्सले अहिलेसम्म उपलब्ध गराएको छ कि छैन? 72 मध्ये 4 जना जो चालक दलका सदस्यहरू थिए, ती 4 जना को थिए भन्ने कुरा भनेको छ कि छैन? अहिलेसम्मको कुरा गर्ने हो भने एटी एयरलाइन्समा जुन क्याप्टेनको रूपमा कमल केसी रहेका थिए भने कोपाइलटको रूपमा अन्जु खतिवडा रहेकी थिइन्। त्यस्तै गरेर एयर होस्टेज अर्थात् परिचारिकाको रूपमा एस हुन्चु र ओए मगर भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ धीरजजी। जस्तो अब यो चाहिँ चालक दलका सदस्यहरू 4 जनाको कुरा रह्यो, बाँकी 68 जनाको विषयमा चाहिँ एटी एयरलाइन्सले कहिले त्यो नाम सार्वजनिक गर्छ वा के गरेपछि नाम आउने हो भन्ने कुरा केही भनेको छ कि छैन?
खास गरी त्यहाँ फोन गरेर जुन सर्वसाधारणको लागि खुल्ला गरिएको लाइन थियो उक्त लाइनमा उक्त फोन सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँबाट नामहरू बताइने सेवा सुविधा यति एयरलाइन्सले गराएको अवस्था छ। तर सञ्चार माध्यममा दिनको लागि भने अहिलेसम्म उसले कुनै पनि जानकारी दिएको छैन। जस्तो तपाईँले अघि भन्नुहुँदै थियो खासमा 3 जना शिशुसहित 6 जना हामीले बालबालिका यहाँ थिए देख्न भन्ने। सक्छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निस्कने तयारीमा हुनुहुन्छ। भित्र गएर के कुरा गर्नुभयो, के बुझ्नुभयो र समग्र यो उड्डयन क्षेत्रलाई सुरक्षित बनाउनको लागि उहाँको तर्फबाट के पहल हुन्छ अनि आजको दुर्घटनाबाट ज्यान गुमाएकाहरू घाइते भएकाहरूको लागि उनीहरूको लागि के कस्तो खालको राज्यले सरकारले सुविधा दिन्छ, मृत्यु भएकाहरूको परिवारलाई के कसरी उसले राहत दिन्छ भन्ने विषयमा पनि हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग केही प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। यद्यपि केही समय पछाडि मन्त्री परिषदको बैठक बस्नेछ र मन्त्री परिषदले बैठकले केही न केही निर्णय गर्ने भनेर हामीले विश्वस्त स्रोतबाट बुझेका छौँ र जुन घटना भयो र समग्र रूपमा हवाई उड्डयन क्षेत्रको रूपमा नै एउटा यो ठुलो दुःखद घटना हो। अहिले हामीले यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निस्कने तयारी भइरहेको छ हामीले जानकारी पाएका छौँ र उहाँले यहाँ समग्र अवस्थाको विषयमा के कसरी के कारणले दुर्घटना भएको हो, के कस्ता को सवार थिए भन्ने लगायतका विषयहरूमा चाहिँ उहाँले भित्र गएर बुझेर सक्नु भएको छ र उहाँ निस्कने तयारी गर्दै हुनुहुन्छ। हामीले उहाँसँग छोटो प्रतिक्रिया लिनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग के कस्तरी दुर्घटना भएको थियो, के यहाँबाट जवाफ के पाउनुभयो लगायत भन्ने विषयमा पनि हामीले बुझ्नेछौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री जो यहाँ बुझ्न जानुभएको थियो हामीले उहाँसँग कुरा गर्नेछौँ र मन्त्री परिषदले आज केही न केही निर्णय गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यस पछाडिपट्टि भने बल्ल मन्त्री परिषद बैठक बस्नेछ र यति एयरलाइन्सको कुरा गर्ने हुँदा योभन्दा केही समय अगाडि मात्र म यति एयरलाइन्सको कार्यालयमा गएको थिएँ र उनीहरूको आकस्मिक बोर्ड बैठक बसिरहेको छ। त्यसबाहेक त्यहाँबाट एउटा टोली दुर्घटनास्थलतर्फ गइसकेको छ भने अन्य सर्वसाधारणहरू बिस्तारै त्यहाँ गएर बुझ्नको लागि को मृत्यु भयो, को के अवस्था थिए, को जहाजमा सवार थिए भन्ने विषयमा बुझ्नको लागि बिस्तारै सर्वसाधारणहरू त्यहाँ पुगिरहेका थिए। कतिपयले आफ्नो छोराछोरीको फोन नलागेको भनेर आफ्नो नाम बुझिदिनको लागि त्यहाँ पुगिरहेको अवस्था थियो। यद्यपि खुला रूपमा उसले भने नामावली सार्वजनिक गरिसकेको अवस्था छैन। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। 10:35 जाँदा यहाँबाट उडेको जहाज ATR-72 नामक यति एयरलाइन्सको विमान पोखरामा 11:10 जाँदा दुर्घटनाग्रस्त बनेको थियो र जसबाट अहिलेसम्म प्राप्त जानकारी अनुसार 30 जनाको शव निकालिएको छ भनेर कास्कीका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निस्कने क्रममा हुनुहुन्छ। हामीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा हामीलाई हाम्रा संवाददाता डेभिड पाण्डेले जानकारी गराइरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिक्रिया लिने प्रयत्न भइरहेको छ। संवाददाता डेभिड पाण्डे हुनुहुन्छ त्यहाँ। र डेभिडजी, खास गरी अहिलेसम्म प्रधानमन्त्रीले त्यहाँ जो जानकारी लिन आउनु भएको छ, प्रधानमन्त्रीको जानकारीका लागि उहाँ कतिखेर आइपुग्नु भएको थियो र उहाँ यतिखेर कोसँग छलफलमा हुनुहुन्छ? खास यहाँ करिब उहाँ योभन्दा 15 मिनट मात्र अगाडि आउनु भएको थियो र यहाँ जुन यो अपरेसन डिपार्टमेन्ट छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उक्त अपरेसन डिपार्टमेन्टको समग्र टिमसँग उहाँले कुरा गर्नुभएको छ र के कसरी के बुझ्नु भएको छ भन्ने विषयमा हामीले थोरै बुझ्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यस्तै गृहमन्त्री रवि लामिछाने लगायतको आउनुभएको छ। हामी थोरै प्रधानमन्त्रीज्यू थोरै यो दुःखद घटना भयो, अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हैन, अब यसको उद्धार कार्यको निम्ति सम्पूर्ण शक्ति लगाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी सबै
अहिले छानबिन जाँचबुझ भइराखेको छ। हामीले अब आकस्मिक क्याबिनेट बोलाएको छु मैले, अहिले क्याबिनेटमा जाँदैछु। त्यसपछि गृहमन्त्रीज्यू अब समग्र उड्डयन क्षेत्रलाई सुरक्षित बनाउनको लागि के पहल गर्नुहुन्छ नि? अब अहिले हामी यसमा यो छलफलमा छौँ। अहिले भर्खरै यो घटना भएको छ। अहिले भर्खरै हामी क्याबिनेट बस्दैछौँ, हामी जानकारी गराउँछौँ। हस्, राहतको विषयमा केही कुरा भयो गृहमन्त्रीज्यू? हस्, उहाँ हुनुहुन्थ्यो हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेसँग थोरै छोटो प्रतिक्रिया लियौँ। र खास गरी यतिखेर पर्यटन मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालिरहनु भएको छ। प्रधानमन्त्रीको प्रतिक्रिया हामीले छोटो रूपमा प्राप्त गर्यौँ। डेभिडजी, अब त्यहाँ जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो त्यहाँको स्थिति जस्तो देखिएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका त्यहाँका कर्मचारीहरूसँग हामी कोहीसँग कुराकानी गर्न सक्छौँ त्यहाँको अवस्थाका थप विषयमा? साधारणहरू कतिपय अलमलमा जस्तो देखिएका छन्। मैले यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक भन्दा केही यता त्यो अपरेसन डिपार्टमेन्ट भन्दा साइडको दृश्य देखाइरहेको छु। र समग्र रूपमा जुन आज घटना भएको छ यसमा कतिपय सम्भवतः यही पनि उनीहरूको आफन्त परेका हुन् कि भन्ने तरिकाले जुन उनीहरूको मलिन अनुहारसहित यहाँ हामीले देखिरहेका छौँ। यद्यपि कोहीसँग कुरा गर्ने अवस्था भने यहाँ छैन। तर आज यो जुन घटना भयो यसले भने समग्र रूपमा यो उड्डयन क्षेत्रलाई नै एउटा प्रश्न चिन्ह खडा गरेको छ। मैले आइजिपी धीरज प्रताप सिंहलाई देखिरहेको छु। उहाँसँग आइजिपी साहब थोरै कुराहरू होइन, छोटो उद्धारको विषयमा है, के कसरी उद्धारहरू अगाडि बढाउँदै भएको छ? होइन, यो दुःखद घटनामा सबै सुरक्षाकर्मीहरू तत्काल त्यहाँ पुगिसकेका छन्। यो उद्धार कार्य ततारुकताका साथ भइरहेछ। यो के छ त खासमा तपाईँहरूले अहिलेसम्म पाउनुभएको क्लु चाहिँ के भयो? होइन, त्यो त अहिले भन्नुहुन्छ, डिजी साहबले भन्नुहुन्छ। अहिले उद्धार कार्यको सन्दर्भमा तदारुकताका साथ भइरहेछ। थ्याङ्क यू। त्यो डिजी साहबले भन्नुहुन्छ। अहिलेसम्म केही समय पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले प्रेस मिट गर्ने भनेर जानकारी दिएको छ र उद्धारको लागि नेपाल प्रहरी एकदमै लागि परेर खटिरहेको भनेर आइजी धीरज प्रताप सिंहले जानकारी दिनुभएको छ। र अहिले यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै कुरा गर्ने हो भने विभिन्न प्रकारको खास के कारणले गर्दाखेरि दुर्घटनाग्रस्त भएको के भएको हो भन्ने लगायतका विषयहरूमा बुझ्नको लागि सबै सर्वसाधारणदेखि लिएर अन्य सरकारका उच्च पदस्थ व्यक्तिहरू पनि यहाँ आइरहेको अवस्था छ। भर्खरै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने, त्यस्तै गरेर नेपाल प्रहरी प्रमुख आइजिपी धीरज प्रताप सिंह लगायतले यहाँको वस्तुस्थिति बुझेर गइसक्नु भएको छ। केही समय पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले प्रेस मिट गरेर यो खास घटनाको प्रारम्भिक कारण के हो भन्ने विषयमा जानकारी दिनेछ र समग्र रूपमा अपडेट के कसो, कतिजनाको ज्यान गयो, के कस्तो अवस्था छ भन्ने विषयमा पनि जानकारी दिनेछ। हामी निरन्तर रूपमा यो विषयमा तपाईँलाई अपडेट दिइरहनेछौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको केन्द्रीय स्टुडियोतिर जोड्न चाहन्छौँ। संवाददाता डेभिड पाण्डेलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। एटी एयरलाइन्सको कार्यालयमा उहाँ पुग्नु भएको थियो। सँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो प्रधानमन्त्री जो पर्यटन मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहनु भएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर को सवार रहेका थिए र के थियो स्थिति, कतिखेर उडेको थियो, त्यसको समग्र विषयमा जानकारी लिएर उहाँहरू निस्किसक्नु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। र उहाँहरूले आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाक्नु भएको छ र सो मन्त्री परिषदको बैठकबाट केही महत्त्वपूर्ण निर्णय गर्न सक्ने भनेर उहाँले प्रतिक्रिया समेत दिनुभएको छ, जुन प्रतिक्रिया हामीले केही बेर अगाडि यहाँ माझ प्रत्यक्ष रूपमा देखाइसकेका छौँ। प्रधानमन्त्री र गृहमन्त्रीले प्रत्यक्ष रूपमा लिनुभएको त्यहाँको जानकारी र पोखरामा भएको दुर्घटनाका विषयमा मन्त्री परिषदले गर्न सक्ने निर्णयका विषयमा उहाँले केही जानकारी गराउनु भएको थियो। यद्यपि अहिलेसम्मको स्थिति हेर्दाखेरि खास गरी काठमाडौँबाट पोखरा जाँदै गरेको एटी एयरलाइन्सको जहाज जो दुर्घटनामा परेको छ, जसमा 72 जना सवार रहेका थिए, चालक दलका 4 जना सदस्य सहित 68 जना यात्रु रहेका थिए र सो 72 जना सवार रहेको विमानमा हालसम्म कसैको पनि
यतिखेरसम्म सकुशल उद्धार गर्न सकिएको छैन र हालसम्म 32 जनाको शव निकालिएको जानकारी हामीले प्राप्त गरेका छौँ। दृश्यमा देख्न सकिन्छ ठुलो भिड छ सुरक्षाकर्मी र सर्वसाधारणको समेत र अहिलेसम्म पानीका फोहराले आगोका मुस्लाहरू करिब करिब नियन्त्रणमा लिइएको छ, तर शवहरू क्षतविक्षत अवस्थामा भेटिएका छन्। अत्यन्त दर्दनाक दृश्य देख्न सकिन्छ। यसरी विमानका केही अवशेषहरू मात्रै छन्, जो फलामका टुक्राहरू जो जलेका छैनन्, मानिसका शरीर जो सग्लो भेटिएको छैन। यो ताजा दृश्य देखाइरहेका छौँ हामी पोखरा 15 सेती खोजबाट हेलिकप्टरबाट समेत सो क्षेत्रको अनुगमन गर्ने र उद्धारका लागि प्रयत्न गर्ने काम भइरहेको छ र भइरहेको थियो। हामीलाई केही व्यक्तिहरूको जानकारी नाम विवरण हामीलाई प्राप्त भएको छ। को थिए सवार भन्ने विषयमा हामी सो नामहरू केही यहाँलाई जानकारी गराउन चाहन्छौँ। जो यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरातर्फ उडेको थियो, सो जहाजमा सवार रहेका यात्रुहरूको केही नामावली हामीले प्राप्त गरेका छौँ। सो नामावली हामी यहाँलाई सुनाउन चाहन्छौँ। पूर्ण बहादुर गुरुङ सवार हुनुहुन्थ्यो। यसै गरी जितेन्द्र बहादुर कुमार सवार रहनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। भिक्टोरिया एल्टोनिना सवार रहेको जानकारी प्राप्त गरेका छौँ। यसै गरी एलिना बन्दोरो सवार रहेको जानकारी प्राप्त गरेका छौँ। अनिसा पानिया, यसै गरी श्लोक भट्ट, निरा छन्त्याल, रौन चालुम छिङ्गिटोन, यसै गरी असीमा गुरुङ, अनुषा गुरुङ, बेलमान गुरुङ, विजय कुमार गुरुङ, जीवन कला गुरुङ, माया गुरुङ, रोकी गुरुङ, शिव कुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, आसिम गुरुङ, यसै गरी रविन हमालको अहिलेसम्म हामीले नाम प्राप्त गरेका छौँ। उहाँहरू सो विमानमा सवार हुनुहुन्थ्यो। यसै गरी हामी यहाँलाई सो विमानमा सवार रहेका व्यक्तिहरूको नाम सुनाइरहेका छौँ। एलेक्जेन्डर इसिडोर, यसै गरी सञ्जय जयसवाल पनि सो विमानमा सवार रहेको जानकारी प्राप्त गरेका छौँ। विदेशी यात्रुहरू समेत सो विमानमा रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी हामीले यहाँलाई यो स्क्रिनमा समेत नामहरू देखाइरहेका छौँ र स्क्रिनमा देखिएका नामहरू जो यो विमानमा सवार रहनु भएको थियो उहाँहरूको नाम हामी देखाइरहेका छौँ। अधिकांश गुरुङ समुदायका व्यक्तिहरू हुनुहुन्छ। केही विदेशी व्यक्तिहरू समेत रहनु भएको यो नामावलीबाट देख्न सकिन्छ। सो विमानमा सवार रहनुभएका व्यक्तिहरूको नामावली देखाइरहेका छौँ हामी र हामीसँग प्राप्त भएका यी नामहरू तपाईँलाई देखाइरहेका छौँ। यो स्क्रिनमा 68 जना यात्रु र 4 जना चालक दलका सदस्य रहनु भएको थियो। सो विमानमा चालक दलका सदस्यहरूको नाम खुले पनि अहिलेसम्म यात्रुहरूको नाम भने पाइरहेको थिएन। जुन नाम हामी तपाईँलाई देखाइरहेका छौँ, यी यात्रुहरू सवार हुनुहुन्थ्यो सो विमानमा। यो नाम हामी यहाँलाई देखाइरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ उडेको यति एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ र सो दुर्घटनामा परेर करिब सबैजनाको निधन भएको अनुमान गरिएको छ, जसको नाम हामी यो स्क्रिनमा देखाइरहेका छौँ। आश गरौँ कसैलाई त जीवित भेटियोस्, तर अहिलेसम्म मुख्यमन्त्रीदेखि लिएर स्वयं सुरक्षा अधिकारीसम्म कसैको पनि हालसम्म जीवित उद्धार गर्न सकिएको छैन भनिराख्नु भएको छ र हामी यो ताजा दृश्य देखाइरहेका छौँ। नामावलीहरू यहाँलाई देखाइरहेका छौँ। यति एयरलाइन्सको ANC ATR 72 जहाज दुर्घटनामा परेको हो र जुन जहाजलाई कमल केसीले उडाउनु भएको थियो शवहरू यसरी निकाल्ने क्रम चलिरहेको छ। अहिलेसम्म 32 जनाको शव निकालिएको छ। करिब सबैको निधन भएको अनुमान गरिएको छ। 72 जना सवार थिए चालक दलका सदस्य सहित, 4 जना चालक दलका सदस्य, 68 जना यात्रु थिए। केही विदेशी यात्रु समेत थिए। 3 जना शिशु र 3 जना बालबालिका गरेर 6 जना बालबालिका रहेका थिए। हामी ताजा दृश्य देखाइरहेका छौँ। यो पोखरा विमानस्थल नजिकैको दृश्य हो। केही मिनेट मात्रै बाँकी थियो
पोखरा विमानस्थल पुग्न यति एयरलाइन्सको यो जहाज, तर दुर्भाग्य जहाज विमानस्थलमा अवतरण हुन पाएन, सेतीको खोजमा खसेको छ। र यो सेतीको खोजमा खसेको दुर्घटनाग्रस्त विमानबाट अहिलेसम्म जीवित उद्धार कसैलाई गरिएको सूचना हामीले प्राप्त गर्न सकेका छैनौँ। हामीले जानकारी प्राप्त गरे अनुसार यो जहाज निकै पुरानो समेत थियो। यद्यपि जहाजको आयु कति हो त्यो प्राविधिक विषय रहला, तर हामीले प्राप्त गरेको जानकारी अनुसार सो जहाज खासमा 15 वर्ष अघि सेकेन्ड ह्यान्ड जहाजका रूपमा नेपाल भित्राइएको थियो। र हामी यतिखेर भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन हुँदैछ। प्रेमनाथ ठाकुर जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख हुनुहुन्छ, उहाँले पत्रकार सम्मेलन मार्फत केही जानकारी गराउँदै हुनुहुन्छ। यो दुर्घटनाका विषयमा हामी यहाँको ध्यान आकर्षण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ गराउन चाहन्छौँ। जहाजलाई ल्यान्डिङ क्लियरेन्स पनि दिइसकेको अवस्था थियो। अब त्यसपछि त्यो जहाज ल्यान्डिङ क्लियरेन्स दिइसकेको अवस्थामा सेती रिभरको खोजमा एक्सिडेन्ट भयो। त्यसमा 72 जना क्र्यू सहित सवार हुनुहुन्थ्यो। 62 एडल्ट, 03 चाइल्ड, 03 इन्फेन्ट र 4 जना क्र्यू मेम्बर गरेर 72 जना प्यासेन्जर अनबोर्ड हुनुहुन्थ्यो। त्यसमा पाइलट कमल केसी, अन्जु खतिवडा र एयर होस्टेस सिरेजना होङचुङ ओसिन आले मगर हुनुहुन्थ्यो भने 5 जना इन्डियन, 10 जना फरेनर, त्यसमा रसियन 4 जना, आयरल्यान्डको 1 जना, अस्ट्रेलियन 1 जना, अर्जेन्टिनाको 1 जना, फ्रान्सको 1 जना र कोरियन 2 जना, 53 जना नेपाली अनि 4 जना प्लस क्र्यू मेम्बर नेपाली हुनुहुन्थ्यो। अहिले घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र पोखरा विमानस्थलको रेस्क्यु एन्ड फायर फाइटर हाम्रो सहयोगीहरू त्यो ठाउँमा चाहिँ रेस्क्यु कार्यमा संलग्न हुनुहुन्छ। जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी। त्यो प्रयास जारी छ र सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूबाट चाहिँ हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर यो टिआईमा एस्टाब्लिस भएको ठाउँमा उहाँहरू स्थलगत रूपमा आएर हेर्नुभयो र आवश्यक निर्देशन दिनुभयो। हाम्रो रेस्क्युहरू कार्यहरू कसरी भइरहेछ, को इन्भल्भ छ, घटनामा चाहिँ कतिजना हुनुहुन्थ्यो, सबै डिटेल उहाँहरूले लिएर जानुभयो र हामीलाई निर्देशन दिनुभयो र जति पनि डेभलपमेन्ट हुन्छ रेस्क्यु कार्यमा हामीलाई चाहिँ समय समयमा जानकारी गराउनु होला भन्ने चाहिँ पनि समेत निर्देशन दिएर जानुभयो। महाप्रबन्धकज्यू, यो खास के कारणले प्रारम्भिक चाहिँ के देख्नुहुन्छ तपाईले? वेदरको कारणले हो या केले हो? वेदर भन्नुहुन्छ भने आज बिहानदेखि पोखराको वेदर धेरै राम्रो थियो, विन्ड पनि त्यस्तो छैन। अब यो आजै सम्माननीय प्रधानमन्त्रीज्यूबाट के निर्णय छ, अब त्यो छानबिन कमिटी गठन आजै हुन्छ र उहाँले डिटेल भोइस रेकर्डरहरू के कस्तो भयो, ठ्याक्कै पाइलटहरूको आपसी कुराकानी, त्यसपछि अरू के फल्टीहरू त्यसबाट मात्रै थाहा हुन्छ। अहिले हामी भन्न सक्ने अवस्थामा छैन। हामी नयाँ एयरपोर्टमा उडान अवतरण गरिरहेछौँ कि पुरानोमा गरिरहेछौँ? होइन, नयाँ विमानस्थलमै यो जहाज अवतरण गर्ने अवस्थामा थियो। सर्ट फाइनल लगभग हामी चाहिँ फाइनल अवस्थामा चाहिँ जहाज अवतरण गर्ने अवस्थामा थियो यो। त्यो हामीले चाहिँ पोखरा टावरसँग सम्पर्क गर्दाखेरि पाइलटले त्यस्तो केही भनेन। जहाजमा टेक्निकल कुराहरू अरू कुनै त्यस्तो चाहिँ जानकारी गराएको छैन। नत्र के हुन्छ भने प्र्याक्टिसेस भने कुनै जहाजमा खराबी आयो भने पाइलटले हामीलाई चाहिँ स्ट्यान्ड बाई फायर भेहिकलदेखि लिएर अरूले चाहिँ एसिस्टेन्ट माग्छ, हामीसँग सहयोग माग्छ। त्यही अनुसार टिआईमा पनि हामीले धेरैचोटि यो प्र्याक्टिस गरिसकेको अवस्था छ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग माग्नुहुन्छ भने हामी ठाउँ ठाउँमा चाहिँ फायर भेहिकल राख्छौँ। हाम्रा चाहिँ त्यो उहाँहरूलाई चाहिँ सहयोगीहरू आर्मी प्रहरीहरू परिचालन गर्छौँ। तर आजको घटनामा पाइलटले हामीलाई एयर ट्राफिक कन्ट्रोलरलाई कुनै त्यस्तो प्रकारको चाहिँ सहयोग माग्नु भएको छैन।
तर सेती खोजमा भएको कारणले चाहिँ रेस्क्यु गर्न केही कठिनाइ भयो भनेर हो। अब यो खोजमा भएको हुनाले अहिले हामीले चाहिँ त्यो रेस्क्युरहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि धेरै कठिनाइ भइरहेछ रेस्क्यु गर्नलाई। त्यो उहाँले जानकारी दिनुभयो र हामी जहाँसम्म लाग्छ त्यो केहीलाई चाहिँ उहाँले रेस्क्यु पनि गरिसकेको अवस्था छ। अब त्यो डिटेल नआएको हुनाले त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर हामीलाई त्यो जानकारी आउने बित्तिकै यहाँहरूलाई त्यो समेत जानकारी गराउनेछौँ। डोमेस्टिक जुन हाम्रो आन्तरिक विमानस्थल केही समयलाई बन्द गरिएको हो। के हुन्छ भने हाम्रो सम्पूर्ण फायर भेहिकलहरू अहिले त्यो जहाँ एक्सिडेन्ट छ, क्र्यास साइट छ, त्यहाँ चाहिँ हामीले चाहिँ पठाएको अवस्था छ। र अहिले यदि हामी पोखरा एयरपोर्ट खोल्यौँ भने हामीलाई फायर भेहिकल हुँदैन, हाम्रो क्याटेगोरी डाउन हुन्छ। र हाम्रो स्ट्यान्डर्ड के छ भने यदि क्याटेगोरी डाउन भयो भने एयरपोर्ट हामी बन्द गर्छौँ। त्यसैले हाम्रो सम्पूर्ण फायर भेहिकलहरू त्यो क्र्यास साइडमा गएको हुनाले अहिले हामी त्यो क्लोज गरेका छौँ। त्यो फायर भेहिकल फेरि एयरपोर्टमा आयो भने हामी ओपन गर्छौँ। प्रबन्धकज्यू, अब के हुन्छ? रेस्क्युको कहिले कति बजेसम्म सकिएला, त्यसपछिको प्रोसिडर्सहरू के हुन्छ? अब रेस्क्युरहरूले चाहिँ कति बेलासम्म त्यो रेस्क्यु गर्नुहुन्छ त्यो ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनौँ। तर रेस्क्यु कम्प्लिट भइसकेपछि सम्पूर्ण अब के छ त, जीवित हुनुहुन्छ कि सबै डेड भइसकेको अवस्था छ कि, त्यो सबै डिटेल आइसकेपछि त्यो हामीले फर्दर गर्छौँ। र त्यो चाहिँ यदि डेडै भइसक्नु भएको छ भने त्यसलाई उहाँहरूलाई चाहिँ एयरपोर्ट ल्याएर फेरि यहाँ हामी टिचिङ हस्पिटल ल्याएर चाहिँ उहाँहरूको पोस्टमार्टम गर्नुपर्ने हुन्छ। वा जीवित हुन्छ भने उहाँहरूलाई चाहिँ हस्पिटल तुरुन्तै त्यहीँ चाहिँ कहाँ चाहिँ पोखरामा चाहिँ इलाज हुन सक्ने अवस्था हो भने पोखरामा, यदि छैन भने उहाँहरूलाई काठमाडौँ ल्याउने व्यवस्था गर्छौँ हामी। भर्खरै प्रधानमन्त्री पनि आउनुभएको थियो, गृहमन्त्री पनि आउनुभएको थियो। हजुर, उहाँहरूले चाहिँ के निर्देशन दिएर जानुभयो र कसरी गर्न तपाईँलाई निर्देशन प्राप्त भएको छ? सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले रेस्क्यु कोअर्डिनेसन सेन्टरले कसरी काम गर्दैछ, को निकायसँग समन्वय गर्दैछ र रेस्क्यु कार्य कसरी अगाडि बढ्दैछ भन्ने चाहिँ एउटा जानकारी लिनुभयो। र त्यहाँ रेस्क्युमा इन्भल्भ हुने हाई लेभलका उहाँहरूलाई चाहिँ स्पष्ट यहीँबाट निर्देशन दिनुभयो, त्यसलाई द्रुत गतिमा गर्नुहोस् र जीवितै व्यक्ति छ भने तुरुन्तै त्यसलाई चाहिँ हस्पिटल पुर्याउने व्यवस्था मिलाउनुहोस् भन्ने चाहिँ समेत निर्देशन दिनुभएको छ। अब जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ अब हेर्न बाँकी छ, हेरौँ, आशा गरौँ के कस्तो हुन्छ। त्यो त्यस्तो यदि खबर आएछ भने हामी खबर गर्छौँ। केही दिनदेखि चाहिँ जुन आन्तरिक उडानहरू प्रभावित भइरहेको थियो वेदरको कारण, त्यो कतिपयले चाहिँ वेदरकै कारण भनेर अर्थाइरहेको छ, त्यसमा हामीले के भन्न सकिन्छ? पोखरा टावरको भनाइअनुसार चाहिँ आज बिहानैदेखि वेदर राम्रो छ। अब त्यसैले वेदर राम्रो हुँदाहुँदै वेदरलाई दोष दिन त मिल्दैन जहाँसम्म लाग्छ मलाई, होइन। त्यो पोखराको वेदर राम्रै थियो। होइन, अहिले हुन त नेपाल नागरिक उड्डयन प्राधिकरणले पछिल्लो समय यो जुन वायु सेवा प्रदायकहरूलाई पनि निश्चित प्रोटोकल लगाएको थियो, किन भन्दा सुरक्षाको लागि भनेर। हामी सेफ्टी अडिटको पनि चलिरहेको छ। अहिले हाम्रो सेफ्टी अडिटहरू के भइरहेछन्, सेवा प्रदायकहरूको कसरी गरिरहनु भएको छ, यसको बारेमा थोरै जानकारी? होइन, अब कस्तो छ भने हाम्रो हरेक एयरपोर्टको एउटा मापदण्ड हुन्छ। यति भिजिबिलिटी भयो भने आइएफआर खोल्ने, यति भिजिबिलिटी भयो भने भिएफआर फ्लाइट खोल्ने भने चाहिँ त्यो मापदण्ड पुरा नगरिकन हाम्रो एयरपोर्टहरू खुला हुँदैन। त्यही अनुसार चाहिँ पोखरा एयरपोर्ट पनि त्यो मापदण्ड पुरा गरेर बिहानैदेखि खुला छ। फ्लाइटहरू पनि भइरहेको थियो, त्योभन्दा अगाडि पनि फ्लाइट भयो थियो, होइन। त्यसले गर्दाखेरि त्यो हामीले मापदण्ड पुरा गरेकै छौँ र एयरलाइन्सहरूले पनि आफ्नो सेफ्टी जुन उहाँहरूलाई चाहिँ निर्देशन छ त्यो चाहिँ पालन गरेकै छ। त्यसले यसमा चाहिँ वेदर चाहिँ खराब थियो भन्न सकिँदैन। एडिसनल अब हामी सबैजना मिलेर प्रार्थना गरौँ केही चाहिँ जीवित व्यक्ति चाहिँ आओस्, निस्कोस् र उहाँलाई चाहिँ उपचार गरेर हामीले चाहिँ यो एउटा चाहिँ सुखद समाचार प्राप्त होस्, यही सबैजनाले चाहिँ कामना गरौँ, यही मेरो अन्तिम। कति डिस्टेन्समा तपाईले भन्नु नि पाइलटले घुमाउँदै गर्दाखेरि चाहिँ यो दुर्घटना भयो भने कति डिस्टेन्समा? हैन, एकदमै सर्ट फाइनल, मतलब लगभग 7 देखि 10 नटिकल माइलको बिचकै कुरा हो यो। यहाँहरू पनि पोखरा जानु भएको छ, यो चाहिँ खोज हो, सेती रेलवेको खोजमा छ, हैन। फोटो पनि आइसकेको छ। त्यसले गर्दाखेरि धेरै क्लोज, एयरपोर्टदेखि धेरै क्लोजको डिस्टेन्समा भएको हो। त्यस अगाडि पनि त्यो एरियामा भएको थियो कि थिएन? त्यो तपाईको हिस्ट्रीमा के मलाई जानकारी भएसम्म भएको छैन त्यो ठाउँमा। हजुर, अरू डिटेल आयो भने यहाँहरूलाई हामी जानकारी गराउँछौँ। हस्, थ्याङ्क यू। जानकारी गराइरहेका थियौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी गराउँदै हुनुहुन्थ्यो विमान दुर्घटनाका विषयमा। उहाँले जानकारी गराउनु भएको जानकारी अनुसार दुर्घटना खासमा
यो दुर्घटना प्राविधिक कारण नै देखिन्छ हालसम्मको सरसर्ती स्थिति हेर्दाखेरि र यसमा मौसमलाई दोष दिन मिल्ने र आकाशलाई दोष दिन मिल्ने स्थिति छैन। र उहाँले जानकारी गराउनु भए अनुसार अर्को कुरा पनि खासमा पाइलटहरूले पनि सरकारको सहायता मागेका समेत थिएनन् यो अवधिमा। खासमा यो स्थिति छ, जहाज यो स्थितिबाट गुज्रिराखेको छ भनेर कुनै पनि खालको कम्युनिकेट गरेको स्थिति छैन, टावरलाई कुनै पनि खालको जानकारी गराएको स्थिति होइन भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ भएको छ। 4 जना रसियन यात्रु रहेको सो विमानमा हामीले जानकारी प्राप्त गरेका छौं र हामी ताजा जानकारी गराइराखेका छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ उड्ने क्रममा जुन दुर्घटनामा पर्यो यति एयरलाइन्सको जहाज, हामी यो विषयमा जानकारी गराइराखेका छौं र निरन्तर रूपमा जानकारी गराउने छौं। त्यहाँको ताजा स्थितिका विषयमा अपडेट गराउने छौं। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।